अहिले मलाई यहाँ बस्दासम्म त खुसी नै लाग्छ किनभने अहिले चाहिँ ठिकै छ तर के छ भने हामी पहिला प्रवेश गर्दाखेरि दुःखले प्रवेश गरेको हो अनि जो बच्चा नहुनु हाम्रो मेन समस्या हो अहिले पनि हाम्रो बच्चा छैन अहिले मैले छोडिसकेँ आठवटा बच्चा मतलब खराब भइसक्यो पेटमा त अब कति फेरि कति मतलब राखिरहने आफूलाई पनि खतरा होला भनेर अनि मेरो श्रीमानले पनि भन्नुभयो रन्देऊ अब बच्चा चाहिँदैन अब ट्रिटमेन्ट बन्द गर्ने बच्चा नबनाउने किन आठ आठ भइसक्यो बच्चा पेटमा रहन्छ पेटमै मर्छ फेरि क्युरेट गरेर फाल्नपर्छ अनि आठवटा अपरेसन भइसक्यो अब पर्दैन बच्चा चाहिन्न यदि तिमीलाई चाहियो भने लिएर आउँला बच्चा म बच्चा ल्याए पनि म खुसी छु एक बच्चा एडप्ट गरौँला भनेर भन्नुभयो श्रीमानले अहिले हामीले ट्रिटमेन्ट बन्द गरेको छ हजुर मलाई यहाँ कस्तो छ भने यहाँ अब हाम्रो घर त छैन हामी भाडामै छौँ त यहाँ कस्तो छ भने यहाँ धेरै प्रपर्टीहरू चाहिएको छ एडप्सनको लागि अनि ब्याङ्क खातामा पैसाहरू पनि जम्मा चाहिन्छ अनि ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ अनि केही त सम्पत्ति हुनुपर्छ हाम्रो जे छ गाउँमै छ यहाँ छैन हामी कमाउँछौँ मतलब अब कोही पैसा गाउँमै मतलब लगानी गर्छौँ कोही अब यता बस्नु प्रवासको ठिकै हुन्छ त राम्रो बच्चा पायो भनेपछि एउटा बच्चा लिने हाम्रो सोच छ मैले मेरो श्रीमानलाई पनि बिहे गर्नु मबाट बच्चा नभए पनि मैले रोक्दिनँ भनेर मेरो श्रीमानलाई भनेको हो तर उहाँले भन्नुभयो नाइ ठिकै छ बिहे गर्दिनँ एक बच्चा मलाई त आफ्नै नेपालबाट एडप्ट गर्नु मन छ त्यहाँ अब अहिले म गएर त बुझेको त छैन के छ अब प्रोसेसहरू गाउँमा यदि मैले पहिला पनि यो अनाथालयको बारेमा त्यति मलाई ज्ञान भएन मतलब आवश्यक पनि मैले त्यति छानिनँ किनभने बच्चा होला भन्ने भयो त्यति केही मैले इन्क्वायरी गरिनँ अब के छ प्रोसेस मलाई पनि थाहा छैन यदि मलाई एक राम्रो बच्चा मिल्यो भने अब मैले एडप्सन गर्ने तयारीमा छु किनभने मैले गाउँबाटै एडप्ट गर्न चाहन्छु यहाँबाट होइन अब यहाँबाट अहिलेसम्म म अनाथालयमा पनि त्यति गएको छैन किनभने मलाई गाउँबाटै मतलब एडप्सन गर्नु त त्यो कुराहरू छ अब धेरै मतलब सङ्घर्ष जस्तो जिन्दगीमा धेरै मतलब भयो